This is Galaxy News Hour live. अन्तर्राष्ट्रिय मैदानमा नेपाली खेलकुदको उत्साहजनक उपस्थिति छैन। क्षेत्रीय मञ्च दक्षिण एसियाली खेलकुद समूहमा तय विषय मान्न सकिन्छ। नेपालले पदकको अपेक्षा गर्ने निकै थोरै खेलमा एथलेटिक्स पर्छ, तर खेलाडीको सङ्घर्ष र उनीहरूको सुविधाका लागि जिम्मेवार निकायले गर्ने व्यवहार हेर्दा अझै कैयौं वर्षसम्म हामी रित्तो हात हुनुपर्ने अवस्था छ। खेलाडीका न्यूनतम आवश्यकता र पूर्वाधारप्रति राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित खेल सङ्घको उदासीनता कुन हदसम्म छ भनेर हेर्न धेरै टाढा जानु पर्दैन। दशरथ रङ्गशालामा जारी युथ एथलेटिक्स च्याम्पियनसिप हेरे पुग्छ, जहाँ खेलाडीहरू नाङ्गा खुट्टामा दौडिरहेका छन्। यतिसम्म कि अभ्यासका लागि खेल्न मिल्ने जुत्ता नपाएकै कारण राष्ट्रिय अन्तर्राष्ट्रिय स्पर्धामा जुत्ता खोलेर नाङ्गो खुट्टाले दौडनु परेका अनुभव खेलाडीसँग छन्। ग्यालेक्सी न्यूज आवरमा आज खेल क्षेत्रमा नेता बन्न र देश विदेश घुम्न चाहने जतिसुकै ताती भए पनि खेलाडीहरू आधारभूत सुविधाबाटै वञ्चित भएको प्रसङ्ग हामीसँग छ। यस्तै विश्वव्यापी सन्तासको विषय बनेको कोरोनाको नयाँ प्रजाति ओमिक्रोन नेपालमा पनि फेला परेपछि सम्भावित जोखिम र असरको पनि विश्लेषण गर्नेछौँ। जाडोमा पोखरा र गर्मीमा मुस्ताङमा गएर पढ्ने बालबालिका सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। नेपालमा पनि भेटियो कोरोनाको नयाँ प्रजाति ओमिक्रोन। मङ्सिर 3 गते आएका 66 वर्षीय विदेशीमा पुष्टि, सावधानी अपनाउन सरकारको आग्रह। सर्वोच्च अदालतमा भूमिका विहीन बन्दै गएका प्रधान न्यायाधीश राणा नेतृत्वका अन्य संयन्त्र पनि निष्क्रिय। न्याय परिषद बैठक 4 महिनादेखि बस्न सकेन। विस्तारका क्रममा जथाभावी भत्काइदा बुटवल नारायणगढ खण्डको यात्रा कष्टकर। सम्झौता सकिन 8 महिना बाँकी छँदा 11% मात्रै काम। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भारतमा रुससँगको सहकार्यमा भारतले नै AK-203 राइफल उत्पादन गर्ने 50 अर्ब भारूको सम्झौता। र 4 दशकमा पनि सुध्रिएन नेपाली एथलेटिक्सको स्तर। युथ एथलेटिक्स च्याम्पियनसिपमा सहभागी अधिकांश नेपाली खेलाडी खाली खुट्टामा। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन 12 दिन अघि पहिलो पटक दक्षिण अफ्रिकामा देखिएको थियो। विश्व स्वास्थ्य सङ्गठनले निकै संक्रामक खालको भनेपछि धेरैतिर अत्यास बढिरहेको छ। हुन पनि ओमिक्रोन 40 भन्दा बढी मुलुकमा फैलिसकेको छ। विश्वका धेरै मुलुकलाई अत्याएको ओमिक्रोन नेपालमा पनि देखिएको छ। ओमिक्रोन पुष्टि भएका दुवैजना विदेशी नागरिक हुन्। हवाई मार्ग हुँदै नेपाल आउनेले कोभिड विरुद्धको खोप लगाएको प्रमाणपत्र र कोभिड परीक्षणको रिपोर्ट देखाउनुपर्छ। ओमिक्रोन देखिएका मुलुकबाट मङ्सिर 3 मा नेपाल आएका 66 वर्षीय विदेशी नागरिकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पूर्ण रूपमा खोप लगाएको र कोभिड परीक्षणको रिपोर्ट देखाएका थिए। त्यसको 4 दिनपछि अर्थात् मङ्सिर 7 गते ती विदेशी नागरिक र उनको नजिकको सम्पर्कमा आएका 71 वर्षीय व्यक्तिमा कोभिडसँग मिल्दोजुल्दो लक्षण देखियो। उनीहरूले PCR परीक्षण गराए। दुवैजनाको नमुनामा SGN फेला परेन। त्यसपछि दुवैजनाको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जिन सिक्वेन्सिङ गरियो। गैराती ती दुवैजनामा ओमिक्रोन पुष्टि भएको हो। ओमिक्रोन देखिएका 71 वर्षीय व्यक्ति पनि विदेशी नै हुन्। स्वास्थ्य मन्त्रालयले ती दुईजना कुन देशका हुन् खुलाएको छैन। उनीहरू नेपाल आएको भन्दा 5 दिनपछि अर्थात् मङ्सिर 8 गते मात्र दक्षिण अफ्रिकामा ओमिक्रोन पुष्टि भएको हो। यसको अर्थ नेपालमा त्यस अगावै ओमिक्रोन भित्रिएको देखिएको छ। हिजो साँझ नेपालको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गर्दाखेरि देखिएको र स्वास्थ्य मन्त्रालयले आज सार्वजनिक सूचना जारी गरेर
सार्वजनिक प्रेस ब्रिफिङ नै गरेर नयाँ भेरिएन्ट देखिएको पुष्टि गरेको छ। अहिले पुष्टि भएको भेरिएन्ट 2 जनामा पुष्टि भएको छ। दुवैजना विदेशी नागरिकहरू हुनुहुन्छ। उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ, उहाँहरूलाई कुनै पनि त्यस्तो स्वास्थ्य जटिलता छैन र उहाँहरूको सम्पर्कमा आउनुभएका सबै व्यक्तिहरूको हामीले खोज पडताल गरेर कन्ट्याक्ट ट्रेसिङ गरेर टेस्ट गर्ने काम सबै गरिसकेका छौँ। उहाँहरू सबैको नेगेटिभ नतिजा छ। 66 जना सबै स्वस्थ हुनुहुन्छ। ती दुवै विदेशी नागरिक आइसोलेसनमा छन्। मन्त्रालयका अनुसार उनीहरू स्वस्थ छन्, कुनै लक्षण देखिएको छैन। स्वास्थ्य कर्मीको निगरानीमा राखिएको छ। उनीहरूको सम्पर्कमा आएका 66 जनाको पहिचान गरी PCR परीक्षण गरिएको छ। ती 66 जनामा कोभिड नदेखिएको मन्त्रालयले जनाएको छ। कोभिडको पहिलो संक्रमण 2 वर्ष अघि चीनको वुहानमा देखिएको थियो। त्यसको करिब 1 महिनापछि अर्थात् 2076 माघ 10 मा चीनबाट फर्किएका विद्यार्थीमा कोभिड देखिएको थियो। नेपालमा कोभिडको पहिलो संक्रमण त्यही थियो। दोस्रो संक्रमण 2 महिनापछि देखिएको थियो। अहिले बढी संक्रामक रहेको भनिएको ओमिक्रोन 2 जनामा देखिएको छ। सरकारले ओमिक्रोन पुष्टि भएका दक्षिण अफ्रिका, हङकङ लगायत विभिन्न 9 देशबाट मङ्सिर 17 गतेदेखि नेपाल आउन रोक लगाएको छ। तर नेपाल आउने नाका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्र होइन। भारतसँग खुल्ला सीमाका कारण दिनौं निर्वाध ओहोर दोहोर हुने गरेको छ। अर्कातिर भारतमा पनि यसअघि नै ओमिक्रोन पुष्टि भइसकेको छ। त्यसैले ओमिक्रोन रोकथाममा चुनौतीपूर्ण हुने देखिएको छ। संक्रमणको फैलिने दर त अलि बढी नै छ अहिलेसम्म प्राप्त भएको तथ्यहरू हेर्दा, तर अझै पनि यसको धेरै तथ्यहरू आउन बाँकी नै छन्। धेरै कुराहरू अझै पनि यसका विषयमा धेरै कुराहरू थाहा छैनन्। अब विश्वभरिमा हामीले 500 भन्दा बढी केसहरू, 574 जति केसहरू पुष्टि भएका छन्। अहिलेसम्म 35 वटा देशहरूमा पुष्टि भएको अवस्था छ। यस्तो अवस्थामा हामीले बाहिरबाट आउनेहरूको निगरानी गर्ने कुरा त भयो, तर कहीँ कतैबाट देशभित्र पनि संक्रमण आइहाल्यो भने फैलिन नदिनका लागि हामीले जमघट हुने, मानिसको भेटघाट हुने कुराहरूलाई चाहिँ हामीले कम गर्नुपर्ने, त्यसलाई व्यवस्थित गर्नुपर्ने कामहरू गर्नुपर्ने छ। सीमामा प्रभावकारी जाँच नहुँदा र क्वारेन्टिनमा भद्रगोल हुँदा कोभिडको पहिलो र दोस्रो लहर उत्कर्षमा पुगेको थियो। पहिलो लहरमा दैनिक 5007 र दोस्रो लहरमा 9,500 जना कोभिड पुष्टि भएको थियो। कोभिडले एकै दिन 250 ज्यान जानुका साथै गम्भीर बिरामीले नै अस्पतालमा उपचारका लागि पालो कुर्नु परेको धेरै भएको छैन। यो साता अघि महिनाकै दर्दनाक स्थिति हो। अहिले 28% भन्दा बढीले कोभिड विरुद्धको पूर्ण खोप लगाएका छन्। 80 लाख भन्दा बढी डोज खोप मौजात पनि छ। त्यसैले बुस्टर डोज खोप र सीमा नाकामा सतर्कता सम्बन्धमा सरकारले निर्णय गर्न ढिला गरे स्थिति जटिल नहोला भन्न सकिन्न। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। कोभिड-19 को नयाँ प्रजाति ओमिक्रोन नेपाल भित्रिएको पुष्टि भएको छ। यो भाइरसको प्रकृति र यसबारे अपनाउनु पर्ने सावधानीबारे कुरा गर्न हामीसँग संक्रामक रोग तथा आइसियु विशेषज्ञ डाक्टर प्रभात अधिकारी जोडिएका छन्। डाक्टर प्रभात, नेपालमा ओमिक्रोनको नयाँ प्रजाति, कोभिडको नयाँ प्रजाति ओमिक्रोन भित्रिसकेको छ। यो ओमिक्रोन चाहिँ यसभन्दा अघिल्लो प्रजाति भन्दा यसको चरित्र के फरक छ? अब जस्तो कि पहिला देखिएको डेल्टा भेरिएन्ट अथवा युके भेरिएन्ट, विभिन्न नाम दिएको भेरिएन्ट जस्तै यो पनि एउटा कोरोना भाइरसको एउटा भेरिएन्ट हो। तर अहिलेसम्म हामीलाई थाहा भए अनुसार चाहिँ दुईवटा कुरामा चाहिँ यो अलिकति जटिल देखिएको छ। जस्तो कि WHO ले युजली 3टा कुरामध्ये एउटा अथवा दुईवटा कुरा फुलफिल गर्यो भने यसलाई भेरिएन्ट अफ कन्सर्न भन्छ। पहिला त्यसमा बुझौँ। पहिलो भनेको चाहिँ यो चलिरहेको भाइरसभन्दा अझ बढी सङ्क्रामक छ भने एउटा क्राइटेरिया। सेकेन्ड भनेको चाहिँ हाम्रो नेचुरल इन्फेक्सनबाट जुन इम्युनिटी आउँछ अथवा भ्याक्सिन लगाएर जुन इम्युनिटी आउँछ त्यो इम्युनिटीले पूर्ण रूपमा काम गर्न सकेन भने त्यो दोस्रो कुरा। र तेस्रो भनेको चाहिँ पहिलाको भाइरसभन्दा अझ बढी चाहिँ सिभियर खालको अथवा गम्भीर खालको प्रकृतिको रोग गराउन सक्छ भने त्यसलाई अर्को क्राइटेरिया भनिन्छ। अहिलेसम्मको तथ्याङ्क अनुसार चाहिँ यो 3टा क्राइटेरिया मध्ये पुरै पुष्टि हुन बाँकी छ। तर 3टा क्राइटेरिया मध्ये 2टा क्राइटेरिया चाहिँ यसले मिट गरेको छ। एउटा भनेको चाहिँ चलिरहेको भेरिएन्टभन्दा, इभन डेल्टा भेरिएन्टभन्दा यो अझ बढी सङ्क्रामक छ, 2 गुणा जति सङ्क्रामक हुनसक्छ भन्ने देखिएको छ। त्यो एउटा कन्सर्न भयो। दोस्रो भनेको चाहिँ नेचुरल इन्फेक्सन भएर एक लेभलको इम्युनिटी भइसकेको मान्छेहरूमा चाँडै नै फेरि रिइन्फेक्सन भएको छ। र यस अर्थमा चाहिँ यो किन डरलाग्दो छ भने त्यो छ भने चाहिँ भ्याक्सिन लगाएको मान्छेहरूलाई पनि रिइन्फेक्सन हुने चान्स देखिसकेको छ, जुन हाम्रो नेपालमा पनि भेटियो हैन। अब तेस्रो पक्ष चाहिँ यसको प्रभाव चाहिँ नेपालमा कस्तो पर्ला? अब जस्तो कि अब यो दुईटा क्राइटेरिया, जस्तो कि यसले चाहिँ भ्याक्सिन लगाएको मान्छेहरू अथवा भर्खरै इन्फेक्सनबाट तङ्ग्रिएको मान्छेहरूलाई पनि फेरि रिइन्फेक्सन गर्न सक्छ भन्ने कुरा त्यो एउटा देखियो भनेपछि भ्याक्सिन पुरै 100% प्रभावकारी नहुन सक्छ। अर्को कुरा चाहिँ एकदमै चाँडो फैलिन सक्छ। भन्नुको अर्थ चाहिँ पहिला डेल्टा भेरिएन्ट आउँदाखेरि चाहिँ जति चाहिँ धेरै मान्छेहरूमा एकचोटि फैलिएर हामीलाई चाहिँ बेडको अक्सिजनको हाहाकार भयो
त्यस्तै फेरि यसमा पनि हुन नसक्ला भन्न सकिन्न। तेस्रो पक्ष एउटा कुरा मात्र के पुष्टि हुन बाँकी छ भने अब अरू भेरिएन्टहरू जस्तै यसले चाहिँ सिभियर खालको इन्फेक्सन कति गराउँछ भन्ने चाहिँ पुष्टि भएन। यदि यसले फेरि डेल्टा भेरिएन्ट जस्तै अथवा त्योभन्दा पनि बढी सिभियर इन्फेक्सन गराउँछ भने चाहिँ निश्चय नै यसले भयावह सिचुएसन ल्याउँछ। तर त्यो नगरेर एकदमै माइल्ड खालको इन्फेक्सन भयो भने चाहिँ सायद त्यस्तो नहुन पनि सक्छ। त्यही भएर अहिलेको अवस्थामा चाहिँ हामी संयमित हुनु पऱ्यो, आफ्नो निगरानीहरू बढाउनु पऱ्यो, संयमित हुनु पऱ्यो। तर अहिले प्यानिक भइहाल्नुपर्ने स्थिति चाहिँ अहिले देख्दिनँ। यो खोपको पृष्ठभूमिमा कुरा गर्दा अघिल्लो डेल्टा भेरिएन्टको जुन खालको अवस्था भयावह स्थितिमा बन्न पुग्यो त्यो बेला धेरै चाहिँ खोपको पहुँचमा पनि पुगेको थिएन। अहिले धेरैले खोप त लगाएका छन्, यस बीच चाहिँ यसको प्रभाव कस्तो रहन्छ? खोप लगाएका र खोप नलगाएका बीचमा यसको फरक के हुन्छ? अब जस्तो कि अहिले यो भाइरसको चाहिँ स्पाइक प्रोटिनमा 30वटा भन्दा बढी म्युटेसन छ भनेर आइरहेको छ। अब यो भन्नुको अर्थ चाहिँ के हुन्छ, स्पाइक प्रोटिनमा म्युटेसन आउने बित्तिकै भइरहेको हाम्रो नेचुरल इन्फेक्सनबाट आउने इम्युनिटीले अथवा खोप लगाएपछि हुने जुन इम्युनिटी त्यसले चाहिँ पूर्ण रूपमा काम नगर्न सक्छ। अब यो कति रूपमा काम गर्छ भन्ने अहिले पुष्टि हुन बाँकी छ। तर कोही साइन्टिस्टहरूले चाहिँ मेबी 40% मात्र काम गर्छ अथवा विभिन्न भ्याक्सिन हेरी यो चाहिँ बढी इफेक्टिभ होला, यो लेस इफेक्टिभ होला भन्ने अनुमान गरिएको छ। त्यसै कारणले अहिलेको हाम्रो चाहिँ साइन्टिफिक अनुमान चाहिँ के हो भने भ्याक्सिन्सहरूले काम गर्छ, 100% नगर्ला, त्योभन्दा कम नै गर्ला, तर काम चाहिँ गर्छ। तर अर्को कुरा चाहिँ के हो भने यसले सिभियर भ्याक्सिन लगाएको खण्डमा चाहिँ सिभियर इन्फेक्सन अथवा डेथ चाहिँ निश्चय नै कम गर्छ होइन। त्यो चाहिँ अहिलेको राम्रो अनुमान छ। त्यसै कारणले चाहिँ हामीले के भन्नुपर्छ भने चाहिँ भ्याक्सिन लगाउनु भएको छैन भने भ्याक्सिन लगाउनुहोस्, र भ्याक्सिन लगाइसक्नु भएको छ तर तपाईँ 6 महिना भइसकेको छ, जनसन एन्ड जनसनको हिसाबले चाहिँ 2 महिनाभन्दा बढी भएको छ भने चाहिँ तपाईँले बुस्टर डोज अनिवार्य रूपमा लगाउनुहोस्। त्यसमाथि पनि हाम्रो सरकारलाई चाहिँ अनुरोध के हो भने अब त्यो रोग आइहाल्यो भने सुरुमा त्यो रोगसँग लड्न जाने भनेको हाम्रो फ्रन्टलाइन वर्कर्सहरू हो। त्यो भनेको डक्टर, नर्स, हस्पिटलमा काम गर्ने मान्छेहरू, पत्रकारहरू, एम्बुलेन्स ड्राइभरहरू अथवा अरू व्यक्तिहरू, उहाँहरूलाई चाहिँ एटलिस्ट उहाँहरूलाई बुस्टर डोज दिइयोस्। र त्यसपछि भनेको चाहिँ वृद्धहरू अथवा दीर्घ रोगीहरूलाई चाहिँ जो हाई रिस्कमा हुन्छ उहाँहरूलाई पनि बुस्टर डोज दिइयोस्। त्यही नै अहिले खोपको बुस्टर डोजको उपलब्धता हुने परिस्थिति त फरक कुरा होला। यसबीच पनि यसबाट अब यति छिटो सङ्क्रामक, धेरै छिटो फैलने भनेर पनि जसरी विश्लेषण भइरहेको छ, अपनाउनु पर्ने सावधानीहरू अरू के हुन सक्छन्? अब जस्तो कि यसलाई 2-3वटा हिसाबले भनौँ। जस्तै पब्लिकको हिसाबले एज अ पब्लिकको हिसाबले सावधानी अपनाउनु भनेको पहिला हामीले कोभिड इन्फेक्सन्सहरूमा जसरी जे अपनाएको थियो त्यही नै हो, किनभने भाइरस उही नै हो, अलिकति चेन्ज मात्र भएको। हामीले पब्लिकमा के बुझ्नुपर्छ भने 90% इन्फेक्सन चाहिँ हाम्रो श्वास प्रश्वासबाट, नाक मुखबाट अथवा कहिले आँखाबाट, श्वास प्रश्वासबाट सर्छ। 10% चाहिँ तपाईँको त्यो भाइरस चाहिँ कुनै सर्फेसमा टाँसिएर अनि त्यसपछि तपाईँको हातमा टाँसिएर र हात सफा गर्नु भएन भने आफ्नो चाहिँ नाक मुखबाट आफूलाई छिर्छ। भनेपछि 90% प्रोटेक्सनको लागि चाहिँ हामीले सबभन्दा अगाडि भिडभाड गर्नु भएन, बस्दाखेरि पनि एउटा भेन्टिलेसन राम्रो भएको कोठामा ओपन स्पेसमा बस्नु पऱ्यो, मास्कको अनिवार्य प्रयोग गर्नु पऱ्यो होइन। र अर्को 10% भनेको चाहिँ तपाईँले आफ्नो हातहरू पनि सफा राख्नु पऱ्यो, कि साबुन पानीले कि सेनिटाइजरले सफा गर्नु पऱ्यो। पहिला हामीले जे गरेर आएको थियौँ त्यही नै गर्यो, तर अनिवार्य रूपमा फलो गर्नु पऱ्यो, किनभने पहिलाको भाइरसभन्दा पनि अझ राम्रोसँग र सजिलैसँग यो फैलिन सक्छ। यो चाहिँ पब्लिकले गर्नुपर्ने कुरा हो। गभर्मेन्टको लेभलबाट हामीले भनिदियो भने चाहिँ पहिलासम्म प्रिभेन्सनमा जाने हो भने चाहिँ पहिला यसको व्यापक रूपमा हामीले सर्भिलेन्स गर्नुपर्छ, जिन सिक्वेन्सिङहरू गरेर कतै पनि यही भाइरस अथवा यस्तै खालको भाइरसहरू नेपालमा आइसकेको छ कि त्यो हामीले पत्ता लगाउनुपर्छ। त्यही भएर चाहिँ टेस्टिङ, कन्ट्याक्ट ट्रेसिङ, क्वारेन्टाइन गर्नु पऱ्यो र जिन सिक्वेन्सिङहरू पनि बढाउनु पऱ्यो। र अर्को कुरा चाहिँ यो भाइरस यदि नेपालभित्र आइसकेको छैन भने निश्चय नै बाहिरबाट आउँछ, र बाहिरबाट आयो भने चाहिँ कि चाहिँ इन्टरनेसनल फ्लाइटबाट आउँछ कि चाहिँ इन्डियाको बोर्डरबाट आउँछ। हामीलाई मेन कन्सर्न भनेको चाहिँ इन्डियाको बोर्डर नै हो। जस्तो कि त्यही पहिला जे भयो त्यसरी नै इन्डियाबाट चाहिँ व्यापक रूपमा चाहिँ फ्लो भयो, मान्छेहरूको फ्लो भयो, र त्यही रूपमा हामीले टेस्टिङ गर्न सकिएन, व्यवस्थित क्वारेन्टाइन गर्न सकिएन भने निश्चय नै त्यो नेपालमा आउँछ र हामीले कन्ट्रोल गर्न सक्दैनौँ। त्यो चाहिँ गभर्मेन्टको तर्फबाट हो। हस्, धन्यवाद। हस्, वेलकम। उनी थिए सङ्क्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी। कोभिडले विश्व अर्थतन्त्रमा प्रभाव पारेको 2 वर्ष भयो। शिथिल बनेको अर्थतन्त्र खोपको उपलब्धतापछि सामान्य अवस्थामा फर्किन प्रयासरत रहेकै अवस्थामा फेरि कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनले अत्याउन थालेको छ। यो भेरिएन्ट विश्वका 40 भन्दा बढी मुलुकमा देखा परेपछि पहिले जस्तै प्रतिबन्ध लगाउन थालिएकाले यसले अर्थतन्त्र धराशायी हुने अर्थशास्त्रीहरूको प्रक्षेपण छ। आपूर्ति श्रृङ्खलामा अवरोध, श्रमिक कटौती र वित्तीय प्रणालीमा तरलता अभाव हुने आकलन छ। नेपालमा चाहिँ यसले के प्रभाव पर्छ त? कोभिडले गर्दा विश्व अर्थतन्त्र शिथिल बन्न पुग्यो। चीन बाहेक अधिकांश देशमा आर्थिक वृद्धि दर नकारात्मक बन्यो।
कोभिडले अत्याएको 1 वर्षपछि खोप विकास भयो। खोपको उपलब्धताले अर्थतन्त्र सामान्य अवस्थामा फर्कन प्रयासरत रहेकै अवस्थामा अहिले कोभिडको नयाँ भेरिएन्टले अत्याएको छ। सुरुमा दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोन भेरिएन्ट 40 भन्दा बढी देशमा फैलिसकेको छ। ओमिक्रोन देखिएका मध्ये 18 देश युरोपका हुन्। युरोपका धेरै देशले अफ्रिकी देशहरूसँगको उडानमा प्रतिबन्ध लगाइसकेका छन्। यस्तै स्वास्थ्य सुरक्षा मापदण्डमा कडाई गर्न थालिएको छ। यसले फेरि विश्व अर्थतन्त्रमा जटिलता ल्याउन सक्ने आकलन गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले ओमिक्रोनका कारण विश्वकै आर्थिक वृद्धि दर घट्ने बताएको छ। हुन पनि ओमिक्रोनको फैलावटपछि केही देशको पुँजी बजारमा गिरावट आउन थालेको छ भने पेट्रोलियम पदार्थको मूल्य पनि घटिरहेको छ। लकडाउनले विश्वभर सार्वजनिक ऋण 18% बढेको अवस्थामा फेरि लकडाउनकै स्थिति आए यस्तो ऋण अझै बढ्न सक्छ। साथै उपभोग्य वस्तुको उत्पादनमा कमी आई विश्वभर महँगी बढ्न जान्छ। A new variant that may spread very rapidly can dent confidence, and in that sense we are likely to see some downgrades of our October projections for global growth. कोभिडले नेपालको अर्थतन्त्र पनि प्रभावित भयो। 4 महिना देशव्यापी लकडाउन र त्यसपछि पनि क्षेत्र अनुसार आंशिक प्रतिबन्धले सबैजसो उद्योग व्यवसायमा नकारात्मक प्रभाव पर्यो। पर्यटन क्षेत्रले अझै पनि कोभिडको असर झेलिरहेको छ। छिमेकी देश भारत र नेपालमा ओमिक्रोन देखिसकेको छ। भारतसँग नेपालको खुला सीमा रहेकाले त्यहाँ महामारी फैलिँदा यहाँ के असर पर्छ भन्ने कोभिडको पहिलो र दोस्रो लहरमा देखिएकै हो। त्यसैले अन्य देशको अर्थतन्त्र प्रभावित हुँदा नेपाल पनि अछुतो रहने देखिँदैन। कुल गारस्थ उत्पादनका उपक्षेत्रहरूमध्ये उत्पादनमूलक उद्योग, पर्यटन, यातायात लगायत क्षेत्र बढी प्रभावित हुनेछन्। आयातमुखी अर्थतन्त्रका कारण महँगी बढ्नेछ। आपूर्ति श्रृङ्खलामा दबाव पर्ने, ठूलो सङ्ख्यामा रोजगारी गुम्ने र वित्तीय क्षेत्रमा तरलता अभावको चुनौती देखा पर्ने अर्थशास्त्रीहरूको आकलन छ। उनीहरू भन्छन् फेरि लकडाउनको अवस्था आए अर्थतन्त्रमा पहिलेभन्दा धेरै क्षति हुनेछ। अहिले चाहिँ धेरै जसो चाहिँ एक्सटर्नल फ्याक्टरहरू बाह्य कारणहरूले गर्दाखेरि चाहिँ नि इन्फ्लेसन भइरहेछ हैन। यो पैसाको चाहिँ नि यो के भन्छ प्राइसहरू चाहिँ चाँडो इन्क्रिज हुने हैन मार्केटमा त्यो भइरहेछ। त्यो पनि बढ्दै जान्छ किन सर्टेज हुन्छ, मान्छेले डिमान्ड गर्छ हैन, त्यो बढ्छ। अनि अर्को चाहिँ नि हाम्रो एक्सपोर्ट कम हुन्छ, अब इम्पोर्ट पनि अलिकति कमै हुन्छ। तर समग्रमा चाहिँ हाम्रो बाहिरी क्षेत्र पनि अहिले त अलिकति विक नै छ हैन। झन बाहिर क्षेत्र चाहिँ बिग्रिने सम्भावना हुन्छ हैन। त्यसले गर्दाखेरि इकोनोमीमा चाहिँ नि ओमिक्रोनले गर्दाखेरि चाहिँ पहिलाको जस्तो लकडाउनमा गयो भने चाहिँ नि पहिलाको भन्दा चाहिँ अलिकति गहिरो चाहिँ नकारात्मक प्रभाव चाहिँ इकोनोमीमा पर्ने जान्छ। विश्व बजारमा रोजगारीका अवसर गुम्दा त्यसको असर नेपाललाई पर्नेछ। किनभने अहिले रोजगारीकै लागि 40 लाख भन्दा बढी नेपाली भारत बाहेकका मुलुकमा कार्यरत छन्। उनीहरूले वार्षिक 10 खर्ब रुपैयाँ हाराहारीमा पठाउने रेमिट्यान्सबाट देशको अर्थतन्त्र चलेको छ। रेमिट्यान्स प्रभावित हुँदा र विश्व बजारमा महँगी बढ्दा त्यसको असर विदेशी मुद्राको सञ्चितमा पर्नुका साथै अर्थतन्त्रका अन्य सूचक पनि प्रभावित हुनेछन्। क्यामेरामा सञ्जय घिमिरेका साथ विनय बन्जरा र चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। कोरोनाको पहिलो र दोस्रो लहरमा सरकारी तहबाट हुनुपर्ने तयारीमा सुस्तता र अस्तव्यस्तताका कारण धेरै ठूलो क्षति बेहोर्नु परेको तथ्य सबैसँग छर्लङ्ग छ। महामारीका यी दुवै लहरमा गरी 11,000 भन्दा बढीले ज्यान गुमाएको सरकारी अभिलेखमा छ भने अभिलेख बाहिर कति रहे भन्ने अर्को पक्ष छ। अक्सिजनदेखि सिस्टामलको समेत हाहाकार मचिएको त्यस समयमा कतिपयले अस्पतालमा शैय्या नपाएर तडपिएरै मृत्युको मुखमा पुग्नु परेको थियो। विगतबाट पाठ सिक्दै अहिले समय छँदै तयारीमा लाग्ने हो भने क्षति कम गर्न सकिन्छ कि? अब केही न्यूज संक्षेपमा।
नेपाली कांग्रेसमा पनि मतदानका लागि विद्युतीय मेसिन प्रयोग गर्नुपर्ने प्रस्ताव पेश भएको छ। 14औं महाधिवेशनको तयारीलाई लिएर पार्टी कार्यालय सानेपामा आज बसेको बैठकमा निर्वाचन समितिले सभापति र पदाधिकारी बाहेक केन्द्रीय सदस्यका लागि विद्युतीय मेसिनबाट मतदानको व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेको हो। प्रधानमन्त्री नियुक्त भएपछि पहिलो पटक पार्टी कार्यालय पुगेका सभापति शेरबहादुर देउवा समक्ष समितिका संयोजक गोपाल कृष्ण घिमिरेले कागजी मतपत्र प्रयोग गर्दा मतदान र गणना दुवैमा धेरै समय लाग्ने बताए। महाधिवेशनको तयारीका लागि बनाइएका 1 दर्जन उपसमितिका संयोजक बैठकमा सहभागी थिए। यसअघि एमाले आफ्नो 10औं महाधिवेशनमा विद्युतीय मेसिन प्रयोग गरेको थियो भने राप्रपाले पनि अध्यक्ष बाहेकका पदमा विद्युतीय मेसिनबाटै मतदान गराएको थियो। विद्युतीय मेसिन प्रयोग नगरेको अवस्थामा कांग्रेसमा मतदानका लागि 29 वटा मतपत्र छाप्नुपर्नेछ। एकजना महाधिवेशन प्रतिनिधिलाई मतदानका लागि करिब 1 घण्टा लाग्नेछ। बैठकपछि प्रवक्ता विश्वप्रकाश शर्माले नीतिमाथि छलफल नभए पनि महाधिवेशनमा संगठनात्मक र लेखा प्रतिवेदनमाथि छलफल हुने जानकारी दिए। नेपाली कांग्रेसमा 14औं महाधिवेशन अन्तर्गत भएको प्रदेश अधिवेशनमा पार्टी सभापति शेरबहादुर देउवा बलियो देखिएका छन्। 6वटा प्रदेशको नतिजा आउँदा 4 प्रदेशमा देउवा निकट नेता सभापति चुनिएका छन्। प्रदेश 1 बागमती, कर्णाली र सुदूरपश्चिममा देउवा पक्षका नेता सभापतिमा विजयी भएका हुन्। संस्थापन इतर समूहले 2 प्रदेशमा चित्त बुझाएको छ। गण्डकी र लुम्बिनीमा संस्थापन इतर समूहका उम्मेद्वार निर्वाचित भएका छन्। प्रदेश 2 को अधिवेशन भने स्थगित भएको छ। संस्थापन पक्षबाट प्रदेश 1 मा उद्धव थापा विजयी भए। उनले संस्थापन इतर पक्षका गुरुराज घिमिरेलाई 2 मतको झिनो अन्तरले हराए। यस्तै बागमतीमा संस्थापन पक्षका इन्द्र बानिया विजयी भए। उनले संस्थापन इतर पक्षका जगदीश नरसिंह केसीलाई हराएका हुन्। लुम्बिनी प्रदेशको सभापतिमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर अमरसिंह पुन निर्वाचित भए। उनीसँग देउवा निकट नेता भरत कुमार शाह पराजित भए। कर्णाली प्रदेश सभापतिमा ललित जंग शाही, सुदूरपश्चिम प्रदेश सभापतिमा वीरबहादुर बलायर र गण्डकी प्रदेश सभापतिमा शुक्रराज शर्माले बाजी मारेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म नटुट्ने दावी गरेका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले गठबन्धनभित्रका दलबीच राष्ट्रिय सभाको आगामी निर्वाचनमा तालमेल गरेर जाने लिखित सहमति भइसकेको बताए। देशभित्र गठबन्धनको संस्कार बस्दै गएकाले अहिलेको तालमेल आगामी चुनावसम्म रहने उनको विश्वास छ। अध्यक्ष नेपालले अर्ली इलेक्सनको सम्भावना भने नरहेको बताए। सरकारले स्थानीय तहबाट सरुवा हुन चाहेका कर्मचारीबारे निर्णय प्रक्रिया अन्तिम चरणमा पुगेको बताएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आज पत्रकार सम्मेलन गरी एउटा स्थानीय तहबाट सरुवा भई अर्को स्थानीय तहमा जान चाहने कर्मचारीको निवेदनमाथि निर्णय प्रक्रिया अन्तिम चरणमा पुगेको बताएको हो। कर्मचारीले सरुवा हुन खोजेपछि मन्त्रालयले दुवै स्थानीय तहका प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको सहमति पेश गर्नुपर्ने मापदण्ड बनाएको थियो। त्यो मापदण्ड पूरा गरेर कर्मचारीले निवेदन दिएका छन्। संसदीय समितिकी सभापतिले कानुन बनाउने थलोमा रहेका जनप्रतिनिधि नै हिंसाको शिकार भइरहेको बताएकी छन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिकी सभापति निरु देवी पालले संसद र स्थानीय तहका उपप्रमुखले नै हिंसा सहिरहेको बताएकी हुन्। महिला हिंसा विरुद्ध बनेका कानुन कार्यान्वयनको अवस्थाबारे आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले अधिकांश व्यवस्था कार्यान्वयन नै नभएको बताइन्। प्रदेश 1 की एमाले सांसद उषाकला राईले राज्य सत्ता र पार्टीको सत्ता पुरुषको हातमा रहेकाले हिंसा विरुद्धका कानुनको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताइन्। मुस्लिम आयोगले सरकारमाथि मदरसा शिक्षालाई बेवास्ता गरेको आरोप लगाएको छ। आयोगले आज शिक्षा मन्त्री देवेन्द्र पौडेललाई बोलाएर नेपालमा मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन सार्वजनिक गर्न लगाई मदरसा शिक्षाको विकासमा ध्यान नदिएको आरोप लगाएको हो। आयोगका अध्यक्ष समी मिया अन्सारीले मदरसा शिक्षालयका विद्यार्थी अहिले पनि बेन्चको अभावमा बोरा ओछ्याएर पढ्न बाध्य रहेको बताए। उनले सामुदायिक विद्यालयमा पूर्वाधारका लागि वर्षेनी बजेट दिए पनि सरकारले मदरसाको अवस्था सुधारमा चासो नै नदिएको आरोप लगाए। सप्ताहव्यापी सीताराम विवाह महोत्सवको चौथो दिन आज तिलकोत्सव गरिएको छ। त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको सम्झनामा जनकपुरमा हरेक वर्ष विवाह पञ्चमी महोत्सव गरिन्छ।
त्रेतायुगमा सीतासँग विवाहका लागि भगवान रामको जन्ती आएको स्मरणमा प्रत्येक वर्ष अयोध्याबाट विवाह पञ्चमीको अवसरमा साधु सन्त सहित सयौं संख्यामा जन्ती आउने गर्छन्। भारत अयोध्याबाट आएका जन्ती र राम मन्दिरका सन्त समेतको उपस्थितिमा हिन्दू वैवाहिक विधि अनुसार तिलक चढाउने गरिन्छ। कार्यक्रममा भगवान रामको पिताको भूमिकामा राम मन्दिरका महन्त बाबा रामगिरी र सीताको पिताको भूमिकामा जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णव थिए। हिउँद लागेपछि मुस्ताङको बसाइ कष्टकर हुँदैछ। जाडो छल्न पोखरातिर झर्ने क्रम जारी छ। बसाइ मात्र सरेर पुग्दैन, स्कुलको पनि चाजो पाजो गर्नुपर्छ। के छ त त्यहाँको अवस्था? एकैछिन मुस्ताङ र पोखरातिर लागौँ। यो प्रसङ्ग नवराज पाण्डेबाट। यति बेला माटोको गाउँ भनेर चिनिने उपल्लो मुस्ताङका घर घरमा ताला झुन्डाइएका छन्। गाउँहरू सुनसान छन्। पातलो बसोबास रहेको उपल्लो मुस्ताङका बासिन्दा मङ्सिर लागेपछि चिसो छल्न र व्यापार गर्न तराई झर्छन्। घरमा ताला लाग्छन्। उमेर र पैसा हुनेहरू चिसो छल्न सहरतिर झर्छन्। उमेरले पाका महिला र स्कुल नजाने केटाकेटी रित्तो गाउँमै बस्छन्। दिउँसो पारिलो घाम खोज्दै बस्छन्। साँझपख घरभित्र सरेर तातो खोज्दै जसोतसो रात काट्छन्। यी उपल्लो मुस्ताङका फुवा, ठिगा र लोमानथाङ गाउँ हुन्। अहिले यहाँका घरहरूमा ताला लगाइएका छन्। आफन्तलाई घरको जिम्मा लगाएर यहाँका स्थानीय बेसी झरेका छन्। आफैमा पातलो बस्ती रहेको मुस्ताङका गाउँहरूमा फाट्टफुट्ट केही महिला, बालबच्चा र पाका अनुहारका मानिस मात्र भेटिन्छन्। उनीहरू कहीँ घाम तापेर बसेका त कहीँ हातमा उनको धागो बनाएर समय कटाइरहेका देखिन्छन्। फुवा अहिले खाली खाली छ। स्कुल पढ्दा घुम्ती स्कुल पढ्न पोखरा झर्ने गरेकी फुवाकी पेमा वाङमो अहिले विवाह गरेर बुढेसकालकी सासुआमाको स्याहार गर्दै गाउँमै छन्। विन्टरमा चाहिँ घुम्ती विद्यालय हुन्छ कि हाम्रो यहाँ, अनि विन्टरमा तल अनि समरमा यता माथि। त्यही भएर जस्तो म 5सम्म चाहिँ त्यही बोर्डिङमै पढेको, ग्रेट कम्प्यासन बोर्डिङ स्कुलमा। अनि 5बाट नि 10सम्म चाहिँ यहाँ आउने, त्यहाँ जाने, त्यस्तै गरेको। मुस्ताङको ठिगार गाउँमा एक्ला गाउँकुरुवा पासाङ गुरुङ मात्र छन्। वरपरका सबै बेसी झरेपछि उनी आफन्तको घर कुरेर बसेका छन्। लोमानथाङ गाउँपालिकाको वडा नम्बर 2मा पर्ने ठिगारमा प्रहरी चौकी छ। त्यसबाहेक बस्तीमा पासाङ मात्र छन्। अरू सबै घरहरूले हिउँ कहिले पग्लिएला र आफन्त फर्किएलान् भनेर समय पर्खेर बसिरहेका छन्। अब यहाँ घर कुर्ने मान्छे चाहिन्छ, त्यही भएर बस्यो हो। नत्र भने जाडोमा त यहाँ एकदम ठाउँ कि त्यो जाडो भएर अब सबै धेरै जसो मान्छे झर्छ कि। अब यहाँ घर कुर्ने मान्छे छैन, त्यस कारणले बस्यो हो। बस्ती कुर्नेहरू हिउँ सफा गर्ने, भएका पशु चौपायालाई घरभित्र रहेको घाँसपात राखिदिने र आफू चिसोबाट जोगिएर बस्ने गर्छन्। बेसी झरेकाहरू पोखरा, काठमाडौँ, बुटवल लगायतका ठाउँमा व्यापार गर्छन्। यो समय मुस्ताङका विद्यालय बन्द रहन्छन्। घुम्ती स्कुलका रूपमा पोखरामा स्कुल सञ्चालन हुने गर्छन्। गाउँमा सेवाग्राही नहुने भएपछि स्थानीय तहका कर्मचारीदेखि जनप्रतिनिधिसम्म जाडो छल्न बेसीतिरै झर्छन्। अप्पर मुस्ताङमा हिमपातले गर्दाखेरि अलिकति चाहेर पनि त्यहाँ त्यो ठाउँमा शिक्षा क्षेत्र चाहिँ सोचे जस्तो हासिल गर्न नसक्ने अवस्था भइसकेपछि हामीले चाहिँ लोमानथाङ गाउँपालिका अन्तर्गत 3टा स्कुललाई जाडोयाममा पोखरामा घुम्ती विद्यालयको उस रूपमा चाहिँ हामीले सञ्चालन गरिरहेको छु। त्यो विद्यार्थीहरू पनि विद्यार्थीहरू सबै घुम्ती विद्यालयमा झरेर उनीहरूको व्यवस्थापन अनि खानपिनदेखि लिएर टिचरदेखि लिएर सबै होस्टेल व्यवस्थापन चाहिँ हाम्रो गाउँपालिकाले चाहिँ व्यवस्थापन मिलाएको छु। मुस्ताङबाट जाडो छल्न झरेकाहरू बढीजसो पोखरा लगायतका स्थानमा देखिन्छन्। कार्तिकदेखि चैतसम्म यसरी नै उनीहरू बेसीतिर हुन्छन्। चैतको अन्तिम साता मात्र गाउँ फर्कन्छन्। राम सुवेदी, ग्यालेक्सी फोके, मुस्ताङ। उपल्लो मुस्ताङमा चिसो बढ्ने र मुस्ताङवासी गाउँ छाडेर सहर झर्ने भएपछि मङ्सिरदेखि लुमाङथाङ गाउँपालिकाले पोखरामा घुम्ती स्कुल चलाइरहेको छ। हरेक वर्ष हिउँदका 4 महिना मुस्ताङबाट अध्ययनका लागि विद्यार्थी पोखरा झर्छन्।
लोमान्थाङ गाउँपालिकाले घुम्ती स्कुलमा पढ्ने विद्यार्थीका लागि सबै व्यवस्थापन गरिदिन्छ। विद्यार्थी बस्ने होस्टल र शिक्षक कर्मचारी समेत पोखरामै व्यवस्थापन गरिएको छ। उपल्लो मुस्ताङको लोमान्थाङ गाउँपालिकाको छोरेरमा रहेको दिव्यदीप मावि यति बेला चिसोका कारण बन्द छ, जो अहिले पोखराको विजयपुरमा चलिरहेको छ। यस्तै लोमाङथाङकै राष्ट्रिय आधारभूत विद्यालय पोखराको लेखनाथमा र झिँझु आधारभूत विद्यालय हेन्जामा सञ्चालित छ। यी 3 विद्यालयमा लोमाङथाङका करिब 120 विद्यार्थी पढ्छन्। त्यस्तै गुम्बामा पढ्ने 150 जना भन्दा धेरै विद्यार्थी अन्यत्र जिल्लामा झर्ने गरेको पाइएको छ। गाउँपालिकाले पोखराका विद्यालयमा पढ्ने विद्यार्थीलाई प्रतिदिन 100 रुपैयाँ दिने गरेको छ। दिव्यदीप आवासीय माविलाई भने विद्यार्थी राख्ने ठाउँको समस्या छ। कक्षा सञ्चालन गर्नका लागि मात्र भवन रहेकाले समस्या भएको हो। कक्षा कोठामा दिउँसो पढाइ हुन्छ, बेलुका बालबालिका सुत्ने गरेका छन्। छन त हाम्रो विद्यालय चाहिँ त विद्यालयको आफ्नै जग्गामा सञ्चालित छ, तर जग्गा मात्रै भएर पनि नपुग्दो रहेछ। हामीलाई अहिले कक्षा सञ्चालन गर्न मात्रै भवनहरू छन्। केही कक्षाहरूमा चाहिँ हामीले कक्षा प्लस विद्यार्थीहरू बेलुकाको सुताइको लागि पनि प्रयोग गरिरहेका छौँ। कता कता देख्दा चाहिँ अलि अप्ठ्यारो पनि लाग्छ, आफैलाई पनि अप्ठ्यारो लाग्छ। लोमान्थाङ गाउँपालिकाका शिक्षा शाखा प्रमुख मीरादेवी शर्मा 2 ठाउँमा विद्यालय व्यवस्थापन गर्दा दोहोरो खर्च र भौतिक पूर्वाधार पनि दोहोरो जोहो गर्नुपर्ने बताउँछिन्। उनका अनुसार शिक्षा मन्त्रालयले घुम्ती विद्यालयका लागि निकासा गरेको रकम निकै कम छ। छोटो अवधिका लागि कोठा भाडा पाउन समस्या हुने र घर दिन कोही नमान्ने कारण विद्यार्थीको आवासमा समस्या रहेको उनले बताइन्। घुम्ती विद्यालय अनुदान भनेर एकमुष्ट सशर्त अनुदान शिक्षा विज्ञान प्रविधि मन्त्रालयले नै छुट्याएको 3,50,000 एउटा विद्यालयलाई 3,50,000 छुट्याएको छ। अब त्यो पर्याप्त छैन। हामी पालिकाबाट पनि प्रत्येक वर्ष घुम्ती अनुदान छुट्याउँदै अरू विद्यालयको लागि आवश्यक पर्ने खर्चको व्यवस्थापन गर्ने गरेका थियौँ भने हामीले यो वर्षदेखि चाहिँ त्यसरी एकमुष्ट दिँदाखेरि अलिकति व्यवस्थित हुँदैन कि भन्ने हिसाबले कक्षा 3 सम्मको विद्यार्थीलाई पर विद्यार्थी मासिक 3,000 को दरले बजेट उपलब्ध गराएर हामीले उपलब्ध गराएका छौँ विद्यालयलाई। हरेक वर्ष 6 महिना पोखरा बसाइरहने माथिल्लो मुस्ताङ अर्थात् लोमान्थाङका बच्चाको स्वास्थ्य, शिक्षा लगायतका विषयमा स्थानीय तहको समन्वयमा केन्द्र सरकारले पनि विशेष चासो राख्नुपर्ने देखिएको छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा उत्तम प्रसाद पौडेल, ग्यालेक्सी फोके, पोखरा। विकट हिमाली बस्तीका आफ्नै विशेषता छन्। बाहिरबाट हेर्दा रमाइलो पनि छ, तर भोग्नेहरूलाई यो जिन्दगी कष्टकर पनि छ। यो प्रसङ्ग पनि अहिलेलाई यति नै। अब पुनः ब्रेक। अब केही न्युज संक्षेपमा। शेयर बजारमा आज 109 अङ्कको उतार चढाव देखिएको छ। सुरुमा 72 अङ्कले घटेको नेप्से परिसूचक अन्तिममा 32 अङ्कले बढ्यो। बजार खुलेको 1 घण्टामा परिसूचक 2440 अङ्कमा झरेको थियो। त्यसको 1.5 घण्टामा नेप्से बढेर 2549 अङ्कमा पुग्यो, तर त्यो वृद्धि टिकेन। 15 मिनटमै परिसूचक फेरि 2497 मा ओर्लियो। त्यसपछि भने बजार सम्हालियो। 2546 अङ्कमा पुगेपछि बजार बन्द भयो। 13वटै समूहले नेप्से बढाएका हुन्। विकास बैंक समूहको परिसूचक सबैभन्दा धेरै 3.5% बढेको छ। आज 4 अर्ब 54 करोड 23 लाख रुपैयाँको सेयर किनबेच भएको छ। बङ्गलादेशको ढाकामा हुने 19 वर्ष मुनिको महिला फुटबल च्याम्पियनसिप खेल्ने नेपाली टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले विदाई गरेको छ। च्याम्पियनसिपका लागि नेपाली टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ। 5 राष्ट्रले सहभागिता जनाउने प्रतियोगिताको लागि मुख्य प्रशिक्षक हरिओम श्रेष्ठले 23 सदस्यीय टिमको घोषणा गरेका थिए। च्याम्पियनसिप मङ्सिर 25 देखि राउन्ड रोबिनका आधारमा हुनेछ। लिगका शीर्ष 2 टोली उपाधिका लागि भिड्नेछन्। नेपालले आफ्नो पहिलो खेल 25 गते आयोजक बङ्गलादेशसँग खेल्नेछ। कुमार कामी र जयराम श्रेष्ठ 6 अन्डर 62 को शानदार नतिजा सहित सूर्य नेपाल काठमाडौँ ओपनको पहिलो दिन संयुक्त रूपमा शीर्ष स्थानमा रहेका छन्। कुमार र जयरामले नम्बर 1 गोल्फर भुवन नगरकोटी र भुवन कुमार रोक्कालाई 1-1 स्ट्रोकले पछि पारे। रोयल नेपाल गल्फ क्लबमा भएको पहिलो दिनको खेलमा कुमारले पहिलो, चौथो र 5औं होलमा बर्डी प्रहार गरे। उनले फ्रन्ट 9 3 अन्डर 31 मा सकाए। ब्याक 9 पनि 3 अन्डरमा पूरा गर्ने क्रममा 10औं, 11औं र 12औं होलमा 1-1 शट बचाए। अर्का लिडर जयरामले भने दुवै हाफ 3 अन्डर 31 मा पूरा गरे। 4 दिने प्रतियोगितामा 40 प्रोफेसनल र
15 एमेचर खेलाडीको सहभागिता रहेको छ। भारत र रुसबीच रक्षा सम्झौता भएको छ। आज भएको सम्झौतामा भारतीय रक्षा मन्त्री राजनाथ सिंह र रुसी रक्षा मन्त्री सर्गेई शोइगुले हस्ताक्षर गरेका छन्। सम्झौता अनुसार रुससँगको लगानीमा अब भारतले AK-203 राइफल उत्पादन गर्नेछ। भारतीय सञ्चार माध्यमका अनुसार यो सम्झौता 5 खर्ब भारूभन्दा बढीको हो। यस्तै दुवै देशले थप 1 दशकका लागि सैन्य प्रविधि सहयोग नवीकरण गरेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच उच्चस्तरीय वार्ता हुनुभन्दा केही समय अघि दुई देशका रक्षा मन्त्रीले प्रतिरक्षा सम्झौतामा हस्ताक्षर गरेका हुन्। रुस र भारत बीच राइफल, हेलिकप्टर र सैन्य बन्दोबस्ती, तेल र अन्तरिक्ष लगायतका विषयमा पनि सम्झौता हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। म्यानमारकी नेत्री आङ सान सुकीलाई 4 वर्षको जेल सजाय सुनाइएको छ। कोभिडका बेला प्राकृतिक विपत्ति सम्बन्धी कानुन उल्लङ्घन गरेको आरोपमा उनलाई कैद सजाय तोकिएको हो। म्यानमारको सेनाले शासन आफ्नो हातमा लिएपछि नजरबन्दमा रहेकी सुकी विरुद्ध अदालतमा 11वटा मुद्दा छन्। अरू मुद्दा पनि सुनवाईको प्रक्रियामा छन्, तर सुकीले भने आफूमाथिका सबै आरोप अस्वीकार गर्दै आएकी छन्। कर्णाली प्रदेशको एकमात्र प्रादेशिक रङ्गशालाको निर्माण कार्य अघि बढेको छ। वीरेन्द्रनगरमा रहेको जीर्ण अवस्थाको रङ्गशालालाई प्रदेश गौरवको आयोजनाको रूपमा अघि बढाइएको हो। रङ्गशालामा फिफा मापदण्ड अनुरूप फुटबल मैदान बनाइनेछ भने 8 लेनको सिन्थेटिक एथलेटिक्स ट्र्याक बनाइनेछ। 10,000 दर्शक अट्ने क्षमतामा विकास गर्न लागि रङ्गशाला निर्माणको जिम्मा MACG कम्पनी काठमाडौँले लिएको छ। 1.5 अर्ब रुपियाँ लागत अनुमान गरिएको रङ्गशाला 2.5 वर्षमा सम्पन्न गर्ने लक्ष्य छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा अदालत गए पनि नगए पनि उनको भूमिका खुम्चिँदै गएको छ। उनले अदालत नगई निवासबाटै न्यायपालिका चलाइरहेको आरोप त खेपिरहेकै छन्। सँगसँगै उनको धेरै भूमिका कटौती हुँदै जाँदा बिना काम कतिन्जेल तलब सुविधा लिइरहने भन्ने सवाल पनि उठेको छ। यसबारे थप चर्चा साजना तामाङबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इमान र नैतिकतामा प्रश्न उठेपछि 1.5 महिनादेखि अदालती काम कारबाही प्रभावित छन्। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका अधिकार र भूमिका कटौतीमा परिरहँदा राणाले नेतृत्व गरेका अरू संयन्त्र परि चल्नै नसक्ने भएका छन्। राणा आफै विवादित र बहिष्कृत बन्दै जाँदा न्याय परिषद र न्याय सेवा आयोग समेत ठप्प छन्। अदालत गएर कामै नगरेपछि राणाले तलब सुविधाका लागि मात्रै पद ओगटिरहन नहुने आवाज उठ्न थालेको छ। गत कार्तिकको पहिलो साता सुरु भएको सर्वोच्च अदालतभित्रको गतिरोधले अझै निकासको बाटो पहिल्याउन सकेको छैन। इजलास अवज्ञा गरेका न्यायाधीश गोला प्रक्रियाबाट मुद्दाको पेशी तोकिएपछि नियमित काममा फर्किसकेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामालाई केन्द्रमा राखेर आन्दोलनरत बार एसोसिएसनले भने 1 घण्टे धरनाको कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। अदालतमा आन्दोलन जारी रहँदा राणा नियमित अदालत जान छाडेका छन्। कानुन व्यवसायीको आन्दोलन चर्किएका बेला वैकल्पिक द्वारबाट अदालत प्रवेश गरेका राणा पछिल्लो समय स्वास्थ्य समस्या लगायत कारण देखाउँदै अनुपस्थित भइरहेका छन्। कोभिड संक्रमण पश्चात मङ्सिर 13 गते अस्पताल भर्ना भएका राणा 4 दिनपछि 17 गते डिस्चार्ज भएका थिए। आइतबार अदालत पुगे पनि उनले गर्ने काम खासै थिएन। पेशी तोक्ने काम नियमै संशोधन गरी खोसिसकेको छ भने इजलासमा उनलाई न्यायाधीश र कानुन व्यवसायीले नै स्वीकार नगर्ने घोषणाले अब उनले न्यायिक काम गर्न पाउने अवस्था छैन। कार्तिक 29 यता उनको इजलासै तोकिन छाडेको छ। बाँकी सबै न्यायाधीशले बहिष्कार गरेका कारण फुलकोट बैठकमा पनि उनी उपस्थित हुन छाडिसकेका छन्। अदालतमा काम विहीन र उपस्थिति विहीन हुँदै गएका राणाले अब तलब र अरू सेवा सुविधा मात्र भोग गरेर पदमा बसिरहन नहुने कानुनविदको तर्क छ। उहाँले गर्नुपर्ने जिम्मेवारी घरबाट गर्ने जिम्मेवारी होइन, यो घरबाट न्याय प्रशासन गर्ने होइन। 1-8 दिन कुनै यस्तो परिस्थिति पर्यो भने घरबाट गर्ने कुरा आउँछ, तर घरमै निरन्तर रूपले चाहिँ घरमै बसेर यसरी न्याय प्रशासन चलाउने भन्ने कुरा चाहिँ यो चाहिँ सामान्य कुरा होइन, यो विधिवत कुरा होइन। त्यसले गर्दा यो गलत काम गरेको बापत चाहिँ उहाँले तलब सुविधा लिनु पनि मिल्दैन भन्ने हाम्रो चाहिँ ठमेल छ। त्यसले गर्दाखेरि उहाँ यदि अदालत आएर अदालतमा काम सुचारू गर्न सक्ने परिस्थिति नभएको अवस्थामा उहाँले वरिष्ठ न्यायाधीश कायम मुकायम दिएर न्यायपालिकालाई सुचारू राख्नलाई मद्दत गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
सर्वोच्च अदालतमा मात्र होइन, प्रधान न्यायाधीश राणाको अनुपस्थिति र निष्क्रियताको असर न्याय परिषद र न्याय सेवा आयोगमा पनि परेको छ। एकातिर न्यायाधीशको नियुक्ति, सरुवा र काम कारबाहीमा समेत राणाले चलखेल गरेको आरोप लागेको छ भने अर्कोतिर साउन 17 यता न्याय परिषदको बैठक बस्न सकेको छैन। नयाँ आर्थिक वर्ष सुरु नहुँदै सरुवा बढुवाका काम सकेर कार्यक्षेत्रमा खटाउने अभ्यास राणाकै कारण खण्डित भएको छ। गत असोज 18 गते बसेको न्याय सेवा आयोगको बैठकले जिल्ला अदालतमा न्यायाधीश नियुक्तिका लागि विज्ञापन खुलाउने निर्णय बाहेक त्यस यता यी दुवै संयन्त्र निष्क्रिय प्राय छन्। बैठक यो मितिमा यसरी बस्नुपर्छ भन्ने सिड्युलै चाहिँ ठ्याक्कै छैन होइन। अब काम भएका बेला नबसेको भन्ने पनि होइन, केही अब अस्ति बढुवा सम्बन्धीको एउटा काम थियो, अब असोजको 18 गते अब न्याय सेवा आयोगको मिटिङ बस्यो होइन, त्योभन्दा अगाडि न्याय परिषदको पनि मिटिङ बसेकै हो। त्यस पछाडि भनेको अब बैठक बस्नुपर्ने खासै त्यत्रो धेरै उपदेश देखिएको छैन, तर अब बैठक बस्ने र नबस्ने कुन बेला बसाउनुपर्छ कुन बेला बसाउनु पर्दैन भन्ने कुरा चाहिँ अध्यक्षले मनन गर्ने कुरा हो। अध्यक्षले महसुस गर्नुभयो अब चाहिँ यो बैठक बस्नुपर्छ भन्ने महसुस गर्नुभयो भने बैठक कल गर्नुहुन्छ, अब महसुस गर्नु भएन भने बैठक कल हुँदैन। सिङ्गो न्यायपालिकाको नेतृत्व गर्नुपर्ने व्यक्ति आफ्नो कार्यालयमा उपस्थित हुन नसक्ने र उपस्थित भए पनि कामै गर्न नसक्ने परिस्थितिले प्रधान न्यायाधीश राणा केवल तलब सुविधाका लागि मात्र ठाउँ ओगटेर बसिरहेको देखिने आलोचकहरूको टिप्पणी छ। क्यामेरामा सबिन महर्जनका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। संसदीय सुनवाई समितिले भारत, अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूतको नाम आज अनुमोदन गर्यो। सरकारले कार्तिक 11 गते भारतका लागि शङ्कर शर्मा, बेलायतका लागि ज्ञानचन्द्र आचार्य र अमेरिकाका लागि श्रीधर खत्रीलाई राजदूत बनाउन सिफारिस गरेको थियो। समितिले सर्वसम्मतिले सिफारिस अनुमोदन गरेपछि तीनैजनालाई नियुक्त गर्ने बाटो खुलेको छ। समितिले अनुमोदन गर्नुअघि प्रस्तावित राजदूतले आर्थिक कूटनीतिलाई प्राथमिकता दिने त बताए नै देश अनुसारका मुद्दामा आफ्ना भनाइ राखे। प्रस्तावित कुन राजदूतले के भने त? अलिकति देशभित्र नै अलिकति कन्ट्रोभर्सीमा अलिकति अल्झिएको जस्तो म देख्छु। तर यसको हेर्नु हो भने यहाँले सोध्नुहुन्छ भने यो मैले चाहिँ के देख्छु भने केही गरी हामीहरू नलिने हो भने चाहिँ प्रष्ट भन्ने हुन्छ, लिने हो भने प्रष्ट भन्ने हुन्छ, नलिने हो भने प्रष्ट भन्ने हुन्छ। तर एउटा चाहिँ अब मभन्दा अगाडि दुईजना मेरो कलिगहरूलाई पनि प्रश्न सोधेको म सुनिरहेको थिएँ। यो विदेशी सहयोगको कुरा गर्नुभएको छ, तर $500 मिलियन ग्रान्ट नलिँदाखेरि र कहाँनिर मोडिफिकेसन पनि नमाग्ने स्पष्ट नभइकन हामीले लिएनौँ भने चाहिँ अब अरू देशसँग हामीले के गरी फरेन एड माग्ने हुन्छ, के आधारमा माग्ने, त्यो पनि हामीले अलिकति सोच्नु पर्ने हो कि बेलायतबाट प्रधानमन्त्रीको भिजिट अहिलेसम्म भएको छैन, बेलायतबाट परराष्ट्र मन्त्रीको भिजिट पनि अहिलेसम्म भइसकेको अवस्था छैन। त्यसैले मलाई लाग्छ यो हाम्रो यताबाट चाहिँ प्रशस्त भएको र उताबाट राष्ट्राध्यक्षतामा भएको, तर सरकारको प्रमुखको हैसियतले त्यो नभएको हुनाले मलाई लाग्छ त्यस्तो खालको वातावरण तयार गर्ने र त्यो भ्रमण, त्यस्ता किसिमका भ्रमणहरू आगामी दिनमा गर्नलाई अत्यन्त चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। त्यो सरकारले पनि र दूतावासले पनि मलाई त्यो लाग्दछ। दुई देशको यो आर्थिक, सामाजिक र राजनैतिक क्षेत्रमा सुधार गर्ने विषयमा एउटा ट्रस्टकै आवश्यकता छ। किनभने सबभन्दा ठुलो विश्वास हो, मेरो पनि आफ्नो अनुभव छ, अमेरिकामा समको पनि अनुभव त्यही नै हो। विश्वास जति डेभलप गर्न सकियो धेरै कामहरू सजिलैसँग अगाडि जान सक्छ। यो बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्नुभएको छ भने त्यहाँको शास्ति र हैरानीबारे पक्कै जानकार हुनुहुन्छ। बुटवलदेखि नारायणगढसम्मको करिब 2 घण्टाको सडक छिचोल्न अहिले कम्तीमा 6 देखि 8 घण्टा लाग्छ। सडक विस्तार गरी 4 लेनको बनाउन जताततै भत्काइएको संरचना र दाउन्ने क्षेत्रमा हुने सवारी जामले यो यात्रा लम्बिएको छ। ठेकेदारकै कारण यो शास्ति कति लम्बिने हो टुङ्गो छैन। बुटवलदेखि नारायणघाटसम्मको सडकको यात्रा सामान्यतया 1.5 घण्टादेखि 2 घण्टा भित्रको हो, तर सडकलाई 4 लेनमा विस्तार गर्ने काम सुरु भए पछाडि भने अहिले बुटवलदेखि नारायणघाटसम्म जान सामान्यतया 6 देखि 8 घण्टा लाग्ने गरेको छ। त्यो मात्रै होइन, हरेक दिनको दुर्घटना र जामले गर्दा यो सडक प्रयोगकर्ताहरू हैरानी खेपिरहेका छन्। 22 वर्षीय सन्दीप ठकुरी मालवाहक ट्रकका सहचालक हुन्, तर उनको काम सहचालक भन्दा भान्सेको बढी हुन्छ।
कारण सडकका खाल्डाखुल्डीले हरेक दिनजसो गाडी बिग्रिन्छ र बाटोमै बास बस्नुपर्ने हुन्छ। दाउन्ने क्षेत्रमा सामान्य दुर्घटना वा गाडी बिग्रेमा घण्टौँ लाम लाग्नुपर्ने हुँदा उनीहरूले खानाको जोहो सडकमै गर्न थालेका हुन्। त्यस्तै बैतडीदेखि काठमाडौँसम्म हिँडेका गाडीका चालक कर्णबहादुर विष्टको पनि अनुभव उस्तै छ। 2 छाक खाना खुवाएर काठमाडौँ पुग्ने गाडी अहिले कम्तीमा 4 छाकदेखि 8 छाकसम्म खाना खुवाउनु परेको बताउँछन्। पेसेन्जरहरू धेरै मारमा परेको छ। जुन ठाउँमा बैतडीदेखि काठमाडौँ पुग्दाखेरि 2 चोटि खाना खानुपर्ने ठाउँमा 4 चोटि खाना खुवाउनु परिरहेको छ। पेसेन्जरहरू समयमा पुगिराखेको छैन। बाटोको खराबीको कारणले हाम्रो गाडी बढीमा बढी 5 घन्टा 4 घन्टा 5 घन्टामा नै एउटा टायर पट्किने 2टा टायर पट्किने गाडीमा खराबी हुने समस्या भइरहेको छ। यी केही प्रतिनिधि घटना मात्रै हुन्। दैनिक हजारौं सडक प्रयोगकर्ताले यो सडकमा शास्ति खेपिरहेका छन्। दिनु जाम परेर 2 घन्टाको बाटो तपाईको 4 घन्टा लाग्छ, किनकि हामीहरूले खाना पकाउन पनि बाध्य हुन्छ। कहिले 20 रुपियाँको चाउचाउ 50 रुपियाँमा किनेर पनि हामीहरू खाइरहेछौँ। दिनका दिन धाइरहेको बाटो हो यो। अब जामको समस्या सकेसम्म सुधार गराइदिनु, बाटोघाटो पनि राम्रो बनाइदिनु। पहिला यो बाटो राम्रो हुँदाखेरि चाहिँ अब 1 घन्टामा चढाइ र ओह्रालो 1 घन्टामा झरिन्थ्यो। अहिले चाहिँ अब 2 घन्टा समथिङ 2 घन्टा लाग्छ। 44 महिनामा काम सक्ने सम्झौता अनुसार 2075 साल चैत 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यो सडक खण्ड शिलान्यास गरेका थिए। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले जिम्मा लिएको बुटवल नारायणगढ सडक खण्डको सम्झौता पुरा गर्न 8 महिना बाँकी रहँदा 11% मात्रै प्रगति भएको छ। बुटवल नारायणगढ सडक आयोजनालाई 2 खण्डमा विभाजन गरेर ठेक्का सम्झौता गरिएको थियो। 113 किलोमिटर सडकको कुल लागतमध्ये एडिबीले 85% रकम ऋण उपलब्ध गराउनेछ भने बाँकी रकम नेपाल सरकारले लगानी गर्नेछ। सम्झौता अन्तर्गत दुवैतिर काम रफ्तारमा भइरहे पनि तोकिएको समयमा सकिने कुनै सम्भावना छैन। अहिले यसको म्यादको लागि भनेर कन्ट्र्याक्टरले चाहिँ 2 वर्ष थप म्याद थप गरेको छ। यो कन्ट्र्याक्ट भनेको फ्री कन्ट्र्याक्ट अनुसार हो, जसमा चाहिँ हाम्रो इन्टरनेसनल कन्सल्टेन्ट छ। इन्टरनेसनल कन्सल्टेन्टले चाहिँ त्यो कन्ट्र्याक्टरले बुझाएको डकुमेन्टहरू चाहिँ पुरा इभ्यालुएट गरेर कतिसम्म दिने कन्डिसन अफ कन्ट्र्याक्टको क्लज अनुसार भनेर मूल्याङ्कन गरिरहेको छ। त्यो मूल्याङ्कन गरिसकेपछि उसले हामीलाई प्रस्तुत गरेपछि सडक विभागबाट त्यसको म्याद थपको प्रक्रिया अगाडि बढ्छ। सडकको सबैभन्दा दिक्कलाग्दो ठाउँ दाउन्ने क्षेत्र हो। 16 किलोमिटरको यो क्षेत्रमा सडक निर्माणपछि 3 लेनको बन्दैछ, तर सामान्यतः आधा घण्टाको यो सडकको यात्रा जामकै कारण 3 घण्टासम्म लाग्ने गरेको छ। लकडाउन र विभिन्न कर्मचारी यस क्षेत्रमा काम गर्ने कर्मचारी र ठेकेदार बीच भएका विभिन्न विवादहरूलाई बहाना बनाए पनि सडकले जुन गतिमा काम विस्तार हुनुपर्ने थियो त्यो विस्तार भने हुन सकेको छैन। शिव डुम्रे, ग्यालेक्सी 4K, नवलपरासी। काठमाडौँको दशरथ रङ्गशालामा युथ एथलेटिक्स च्याम्पियनसिप चलिरहेको छ। विदेशी खेलाडीहरू पनि सहभागी छन्, तर विदेशी खेलाडी र नेपाली युथ खेलाडीको अवस्था निकै फरक छ। नेपाली खेलाडी खाली खुट्टामा दौडिरहेका छन् भन्दा अचम्म लाग्न सक्छ। नेपाली खेलाडीले स्पाइक लाउन त परको कुरा, स्पाइक भनेको के हो भन्ने पनि जानकारी पाएका छैनन्। सन् 1973मा फिलिपिन्समा भएको एसियन एथलेटिक्स च्याम्पियनसिपमा जितबहादुर केसीले काँस्य पदक जितेका थिए, जुन पदक नेपालको पहिलो अन्तर्राष्ट्रिय पदक पनि हो। त्यो समय जुत्ता लगाएर दौड्न न पैसा थियो न त किन्ने ठाउँ नै। खाली खुट्टा दौड्नु त्यति बेलाको बाध्यता थियो। अब खाली खुट्टा अब त्यो बेलामा देशमै जुत्ता थिएन, कहीँ पाउँदैन थियो। जुत्ता भनेको झिकाउन सक्यो जापानिज टाइगर। अब मेरो चाहिँ 10 औँलाबाट रगतको धारा छुटिया थियो, छपछपी टेकेकी छपछपी रगतै बसेको थियो। त्यति गरेर पनि बल्ल बल्ल काँस्य पदक चाहिँ आयो। धेरै गाह्रो भने अनि यी दृश्यहरू हुन् दशरथ रङ्गशालाको, जहाँ युथ एथलेटिक्स च्याम्पियनसिप जारी छ। ससाना नानीहरूको उत्साह, दौडिरहेका नाङ्गा खुट्टा र जोसले उफ्रिएको दृश्यले स्पष्ट पारेको छ। जितबहादुर केसी र वैकुण्ठ मानन्दरको त्यो समय र अहिले रङ्गशालामा दौडिरहेका यी खेलाडीहरूको समयलाई दाँच्न पक्कै मिल्दैन। तर अहिले दशरथ रङ्गशालामा देखिएको दृश्यले भने नेपाली एथलेटिक्स अझै कति पिछडिएको छ भन्ने छर्लङ्ग पारेको छ। नेपालको ट्र्याक एन्ड फिल्ड त हामी 20 वर्ष पछाडि धकल्लिसके अवस्था भइसक्यो। अब
कमसेकम त्यो यहाँ काठमाडौँ आएर खेल्ने एथलिटहरू जो चाहिँ एउटा उत्साहित समूह छ युथहरूको छ तिनीहरूलाई केही न केही सानो सानो भए पनि सपोर्टहरू सुरु गर्न पर्यो। अहिलेदेखि नै स्पाइक लाएर बानेर चाहिँ दौड्ने एउटा चाहिँ आदत बसालिदिन पर्यो उनीहरूलाई। सङ्घीय राजधानी काठमाडौँमा भएको प्रतियोगिता समेत आधारभूत खेल सामग्री नहुनु नेपाली एथलेटिक्सको विडम्बना हो। औँलामा गन्न मिल्नेले मात्र लगाएका छन् स्पाइक, केहीले सामान्य स्पोर्ट्स सुज लगाएका छन् भने धेरैका खाली खुट्टा छन्। ट्र्याकमा दौडिँदा स्पाइक जुत्ता सामान्य हो, तर धेरैलाई स्पाइक बनेकै थाहा छैन। के अरे यस्तो त्यो मुनि भएको के अरे त्यो हुन्छ नि काँडा काँडा त्यस्तो खालको अनि अलिक छोटो खालको लगाउनुपर्छ। अनि तपाईँले चाहिँ किन नलाउनु भएको? त्यो चाहिँ छैन। हजुर मैले फर्स्ट टाइम स्पाइक लगाएको भएर गाह्रो भयो, धेरै गाह्रो भएको भएर फुकाले हो। अहिले दुखिरहेछ। एक दिन अघि मात्रै स्पाइक किनेर लगाएकी यी खेलाडीलाई त्यही स्पाइकले नै चोट दियो। खाली खुट्टामै खेलिन् र लङ जम्पमा तेस्रो भइन्। स्पाइक लगाएर एकैपटक खेल्न सकिन्न भन्ने सामान्य ज्ञान समेत खेलाडीलाई छैन। सम्भवतः प्रशिक्षक समेत अनभिज्ञ छन्। कति ठाउँमा त प्रशिक्षक नै छैनन्। विदेशी टिम समेत सहभागी च्याम्पियनसिपमा नेपालको लाजमर्दो अवस्था देखिएको छ। करिब 4 दशक अघि खालीखुट्टा खेलेका लेजेन्डरी जितबहादुर केसीको सल्लाह छ, खालीखुट्टा नखेलौँ चोट लाग्न सक्छ। सकेसम्म त मेरो भने नदौडिनु भने अवसर त गर्छ। यो खिल आएर जात्रा गर्छ। मेरो यो 2-3 ठाउँ खिलै छ, अझसम्म सकिया छैन। त्यो खिल आएर दुखेर हिँड्ने हुँदैन। जुत्ता लाएरै दौडिनुपर्छ। म खेलाडीलाई पनि त्यही भन्छु, सकेसम्म जुत्तै लाऊ। कुनै पनि खेलको आधार युथ खेलाडी नै हुन्। युथ खेलाडीहरू नै राष्ट्रिय टिमको आधार पनि। तर एथलेटिक्समा नेपालको अन्तर्राष्ट्रिय प्रदर्शन निराशाजनक छ। कतिपय विधागत खेल त नेपालमा आयोजना नै हुँदैनन्। युवा खेलाडीहरूको यो अवस्थाले नेपाली एथलेटिक्सको स्तर कहिले सुध्रिन्छ यसै भन्न सकिने अवस्था छैन। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। नेपालमा पनि भेटियो कोरोनाको नयाँ प्रजाति ओमिक्रोन। मङ्सिर 3 गते आएका 66 वर्षीय विदेशीमा पुष्टि। सावधानी अपनाउन सरकारको आग्रह। सर्वोच्च अदालतमा भूमिकाविहीन बन्दै गएका प्रधान न्यायाधीश राणा नेतृत्वका अन्य संयन्त्र पनि निष्क्रिय। न्याय परिषद बैठक 4 महिनादेखि बस्न सकेन। विस्तारका क्रममा जथाभावी बदकायदा बुटवल नारायणगढ खण्डको यात्रा कष्टकर। सम्झौता सकिन 8 महिना बाँकी छँदा 11% मात्रै काम। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन भारतमा। रुससँगको सहकार्यमा भारतले AK-203 राइफल उत्पादन गर्ने 50 अर्ब भारूको सम्झौता। र 4 दशकमा पनि सुध्रिएन नेपाली एथलेटिक्सको स्तर। युथ एथलेटिक्स च्याम्पियनसिपमा सहभागी अधिकांश नेपाली खेलाडी खाली खुट्टामा। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.